मुलुकको व्यापार घाटा चुलिदो छ सङ्कलित राजस्वले विकास निर्माणका काम त परको कुरा कर्मचारीलाई तलब भत्ता खुवाउन समेत हम्मे हम्मे हुन थालेको छ यस्तो अवस्थामा राजनैतिक दल भने मतदाता रिझाउन वितरणमुखी कार्यक्रममा केन्द्रित रहँदै घोषणा पत्र ल्याउने होडमा छन् सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले शनिबार सार्वजनिक गरेको घोषणापत्रमा वितरणमुखी कार्यक्रमलाई जोड दिएको छ तिन वर्ष मुनि र पैँसठी वर्ष माथिका सबै नागरिकको निशुल्क उपचार वृद्ध भत्ताको उमेर कर्मश घटाउँदै पैसठी वर्षमा झार्ने मृत्यु संस्कारमा दस हजार सुत्केरी भत्ता जस्ता कार्यक्रमको प्रतिबद्धता जनाएको छ सङ्कट उन्मुख अर्थतन्त्रमा यस्ता कार्यक्रमले भार थपिने भए पनि यो लोक कल्याणकारी राज्यको दायित्व भएको काङ्ग्रेसको दावी छ जन्मानुभन्दा अगाडिदेखि मृत्यु संस्कारसम्मको यो जीवनचक्रका जोखिमपूर्ण चरणहरू सबैमा काङ्ग्रेसले मात्र होइन वृद्ध भत्ता वितरण सुरुवातको श्रेय लिँदै आएको नेकपा एमाले पनि यसपटक वृद्ध भत्ता पाँच हजार पुर्याउने प्रतिबद्धता जनाउँदै घोषणा पत्र ल्याउने तयारी गरेको छ नेताहरू कर प्रणालीमा सुधार गरेर यस्ता कार्यक्रमको भार सजिलै धान्न सकिने दावी गर्छन् सामाजिक सुरक्षामा धेरै पैसा बाँड्यो भन्ने कुरो चाहिँ यतातिर भइराखेका हुन्छौँ उतातिर चाहिँ चार खरब रुपियाँ लगभग हामी पुँजी खर्च छुट्याउने गर्ने भनेर भन्छौँ त्यसको आधा पनि खर्च गर्दैनौँ त्यो त्यो मिसयुज भइरहेको छ त्यो दिँदाखेरि हामी दुइटै पाटो हेर्नु पऱ्यो यहाँ पनि मिसयुज पनि नहोस् र त्यो चाहिँ ठिक ठाउँमा जाओस् भन्ने कुरो पनि हेर्नु पऱ्यो उतातिर चाहिँ अझ बढी चाहिँ फोकस गर्नु पऱ्यो तर विज्ञहरू भने यस्ता वितरणमुखी कार्यक्रमले राज्यको ढुकुटीमा थप भार बढ्ने जोखिम रहेको बताउँछन् भोल्युम पनि बढाउँदै जाँदाखेरि चाहिँ हाम्रो राज्यमा भार पर्छ यो आफैमा पर के हो त भन्दा उत्पादनमूलक क्षेत्र होइन त्यही भएर कहीँ उत्पादनमूलक क्षेत्रमा को आफूले चाहिँ कमिटमेन्ट गरिरहँदा अथवा आफूले चाहिँ त्यसको बारेमा केही घोषणा गरिरहँदाखेरि भन्दा पनि यसलाई चाहिँ भोट के गर्यो भने आउँछ भन्ने मानसिकताले सबै राजनीतिक पार्टीहरू चाहिँ यसबाट ग्रसित अथवा घोषणापत्रहरू ग्रसित भएको देखियो बहुदलीय व्यवस्था पुनर्स्थापनापछि लोक कल्याणकारी राज्यको दायित्व भन्दै सामाजिक सुरक्षा भत्ताको अवधारणा ल्याएको थियो यसका लागि विभिन्न शीर्षकमा राज्यले वार्षिक एक खर्बभन्दा बढी खर्च गर्दै आएको छ